अब यो अप्रत्याशित रूपमा गठबन्धन बनाऊ उहाँले भने होइन भन्नुभयो नि होइन अनि यो के का लागि बनाऊ सत्ता स्वार्थका लागि बनाऊ उहाँले भने होइन सरी यो होइन सत्ता स्वार्थ होइन सत्ता मात्रै पुरा गर्ने हो भने यति कुरा गरौँ न सत्ता मात्रै पुरा गर्ने भने समानुपातिक मत हो नेपाली काङ्ग्रेसले 30 लाख मत ल्यायो नेकपा एमाले 31 मत ल्यायो होइन 12 लाख होइन तपाईले भनेको सच्याउन खोजेको तपाईँ गलत ट्र्याकमा प्रवेश गर्नुभयो आइसक्यो त होइन के भने सत्ता स्वार्थ भनिन सुखी जनता समृद्ध राष्ट्र निर्माणको सपना पुरा गर्ने नगर्नु जबरजस्ती नगर्नु नि तपाईँ यो त्यसकारण तपाईले भन्न पनि मैले जे भने त्यसको आधारमा भन्न पर्यो नि यहाँ त गइसक्यो नि त मान्छेले सुनिसक्यो त्यसकारण जे आज छ यो आवश्यकताको आधारमा भएको निर्णय हो यो कहीँ कतै कसैलाई निषेध गर्ने संविधानलाई धुजा बनाउने कुरा होइन र डेढ प्रशासन सञ्चालन गर्न देशको समग्र देशको नेतृत्व गर्न संवैधानिक आयोगहरूलाई अपडेट गर्न पर्ने आवश्यकताको खातिर यो आएको छ आदरणीय दर्शकबिन नमस्कार उठौँ समृद्धिका लागि कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ म सुदर्शन आचार्य दर्शकबिन आज हामी खास गरेर मन्त्री परिषदको बैठकको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले संवैधानिक परिषद सम्बन्धी अध्यादेश 2077 पारित गर्नुभएको छ र यो अध्यादेश पारित भइसके सँगसँगै नेपाली राजनीतिमा देखिएको यो विषय र यसले पारेका विभिन्न टीका टिप्पणी र साथसाथै सत्तारूढ दलभित्रै देखिएका खिचतानी र प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले उठाएको विषय किन हतारमै मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले जारी गर्नु अध्यादेश जारी गर्नु पर्यो अबको केही दिनभित्रै संसद बैठक आह्वान गर्नुपर्नेछ यो समयमै हतारोमा किन सरकार लागि परेको छ र यसलाई प्रतिपक्षले कसरी हेर्छ खासमा कानुनी व्यवस्था के छ भन्ने प्रश्न हामी आज उठाउनेछौँ साथसाथै यही अध्यादेशलाई लिएर यतिखेर सर्वोच्च अदालतमा रिट पनि परिसकेको अवस्था छ यो विषय पनि आजको हाम्रो मूल विषय हुनेछ र आज हाम्रो स्टुडियोमा यही विषयसँग छलफल र अन्तर्क्रिया गर्नको लागि नेपाल तरुण दलका उपाध्यक्ष उत्तम चापागाई त्यस्तै गरी अनेरा सोब्युका निवर्तमान उपाध्यक्ष महेश बर्तौला उपस्थित हुनुहुन्छ उहाँसँग जोडिएर हामी प्रत्यक्ष रूपमा के छ यो विषय के हो किन विवादित छ सरकारले किन हतारमा निर्णय गर्नु पर्यो र प्रतिपक्षको भूमिका यहाँनिर कस्तो हुन्छ र यसले आलोचना गर्दै गर्दा अब हाम्रो निकासको बाटो के हुन सक्छ र यता सर्वोच्चमा पनि यही अध्यादेशको विषयलाई लिएर निवेदन परिसकेको अवस्थामा अबको निकास के हुन सक्छ र हामी हतारोमा किन गयौँ भन्ने विषयमा केन्द्रित भएर छलफल गर्नेछौँ छलफलमा सहभागी भइदिनु भएको छ हाम्रा युवा नेता द्वय उत्तम चापागाई र महेश बर्तौला यहाँ दुवैजनालाई एकसाथ स्वागत छ हस् धन्यवाद म सबैभन्दा पहिला उत्तमज्यूसँग जोडिन चाहेँ जसरी अध्यादेश आयो यो अध्यादेशलाई स्वयं सरकारमा रहेको पार्टीभित्रबाट पनि विभिन्न किसिमका आवाजहरू उठ्दै गर्दा प्रमुख प्रतिपक्षी दलले पनि यसलाई खण्डन गरिरहेको छ यसलाई हतारोको रूपमा भनिरहेको अवस्थामा तपाईँहरू जस्तो युवाले यसलाई कसरी हेरिरहनु भएको छ तपाईँले ब्याकग्राउन्डमै भनिसक्नुभयो वास्तवमा यो बडा दुःखदायी कुरा चाहिँ हामीले सुरु गर्नु पर्यो धेरै ठुलो आन्दोलन ठुलो चाहिँ उस पछाडि आएको यो व्यवस्था यो संविधान होइन जुन परिवर्तनबाट आयो यस पछाडि नेपाली जनता हामी जस्ता युवाहरूले धेरै नै सपना बोकेका थियौँ तर यो सरकारले यो आजको मात्रै तपाईँले आजको मात्रै नभन्नुहोस् हामीले नेपाल तरुण दल अथवा नेपाली काङ्ग्रेस हामी भातृ संस्था नेपाल तरुण दलले यो सरकार गठन भएदेखि नै संविधान यो सरकारले तोड्न थाल्यो संविधानलाई चाहिँ लत्याउन थाल्यो भन्ने कुरा हामीले आवाज उठाएका छौँ तपाईँकै टेलिभिजनमा पनि मैले भनेको थिएँ र हामीले पटक पटक यो सरकारलाई सचेतनका निमित्त यो संविधानलाई टेकेर अथवा संविधानलाई मान्नका निमित्त हामीले सचेत गराएको हो दुई तीन पटक यो खालको प्रवृत्ति अहिलेको सरकारले दोहोऱ्याइसकेको अवस्था हो र यो मलाई लाग्छ तेस्रो चौथोचोटि होला जस्तो लाग्छ र यो त स्वेच्छाचारी एकदमै स्वेच्छाचारी जबरजस्त होइन अब मैले साँच्चै नेपाली भाषामा भन्नुपर्दाखेरि अब मात्रै यहाँ चाहिँ पोलपोटको के अरे यो हाम्रो रसाको प्रधानमन्त्री
होइन र अहिले प्रधानमन्त्री जो हुनुहुन्छ भ्लादिमिर उहाँ यो पुटिन मार्ग नै हो यो। अब त त्यति मात्रै बाँकी छ, अरू सबै कुरा अहिलेको प्रधानमन्त्रीले टेस्ट गरिसक्नुभयो जस्तो मलाई लाग्छ र यो अत्यन्तै बेविचारी स्वेच्छाचारी हो र यसले हाम्रो जुन गरिमा थियो राष्ट्रपति अथवा त्यो पदको त्यसलाई पनि बदनाम गर्ने काम गर्यो र त्यसका प्रति हाम्रो त घोर आपत्ति छ। र म त के भन्छु भने हामी नेपाली कङ्ग्रेस अथवा नेपाली तरुण दल के भन्छ भने अहिलेको राष्ट्रपतिलाई महाभियोग लगाउनुपर्छ, प्रधानमन्त्रीलाई चाहिँ तपाईँको यो अविश्वासको प्रस्तावबाट हटाउनुपर्छ, अर्को उपाय छैन। म मुवाजीसँग जोडिन चाहेँ। अब केही दिनभित्रै संसद बोलाउनु पर्ने हुन्छ, अबको 16 दिनमै संसद बोलाउने अनिवार्य बोलाउनै पर्ने अवस्था छ। यही अवस्थामा किन सरकारले केही दिन होल्ड गर्न सकेन र यसरी अध्यादेश ल्याउन जरुरी ठान्यो? संवैधानिक आयोगमा विगत लामो समयदेखि 45 भन्दा बढी पदाधिकारीहरू जिम्मेवारी विहीन छन्, रिक्त छन्। सरकारले पटक पटक संवैधानिक परिषदको बैठक बोलायो। उक्त संवैधानिक परिषदको बैठक आह्वान गर्दा संवैधानिक परिषदभित्र रहेका 6 जनामा अध्यक्ष प्राइम मिनिस्टर हुनुहुन्छ र प्राइम मिनिस्टर सहित अर्को 4 जना सदस्य अनिवार्य उपस्थित हुँदा मात्रै बैठक बस्न सक्ने र संवैधानिक आयोगहरूमा नियुक्तिको प्रक्रिया अगाडि बढाउन सक्ने जुन कानुनी व्यवस्था थियो त्यो वास्तवमा आफैमा त्रुटिपूर्ण कानुनी व्यवस्थाकै कारणले गर्दा प्रमुख प्रतिपक्षी दलका नेता बैठकमै नआउने, त्यसै गरी भाग र स्वार्थको लालसाबाट ग्रसित भएका त्यो संवैधानिक परिषदभित्र रहेका व्यक्तिहरू पनि उपस्थित हुन आनाकानी गर्ने, त्यसको लामो समयदेखि वर्तमान सरकार त्यो पीडा भोग्दै आयो, समस्या झेल्दै आयो। र हिजो अस्ति मात्रै तपाईँको मिडियाबाट पनि धेरै न्युज समाचारहरू तपाईँहरूले पढ्नुभयो। पटक संवैधानिक परिषदको बैठक बोलाइन्छ, नेताहरू आउनुहुन्न, अनि संवैधानिक परिषदको बैठकमा नआउने र सरकारले केही पनि गरेन, कामै गर्न सकेन, संवैधानिक आयोगको पदाधिकारी पनि नियुक्ति गर्न नसक्ने सरकार समग्रमा असफल भयो भनेर टोलमा तपाईँको सडकमा नेपाली काङ्ग्रेस भाषण गर्दै हिँड्ने र पार्टीभित्र पनि एक खालको मनोविज्ञान बोकेका नेता, मूलतः प्रचण्ड कमल पछिल्लो चरणमा प्रचण्ड कमलले मूल नेतृत्व कमरेड केपी ओलीलाई, सामान्य प्रधानमन्त्री केपी ओलीलाई र सरकारले गर्ने दैनन्दिन काम क्रियाकलापलाई प्रभावित गर्ने गरी जुन ढङ्गले उहाँले सभामुखलाई म्यानिपुलेट गर्नुभयो, त्यसको परिणामस्वरूप बाध्य भएर नागरिक सरकारको एउटा उत्तरदायित्व अन्तर्गत पर्छ, यो लोकतान्त्रिक सरकारको उत्तरदायित्व अन्तर्गत पर्छ कि संविधान कार्यान्वयन गर्नका लागि र देशमा रहेका कयौँ जातीय भाषिक विभिन्न आयोगहरू छन्, अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, लगायत सत्य निरूपण तथा मेलमिलाप आयोग, यी लगायत महत्त्वपूर्ण आयोगहरूमा पदाधिकारी नियुक्तिको बाध्यात्मक परिस्थितिले गर्दा यो विषय एकैछिनपछि कानुनमा भएको संविधानलाई कार्यान्वयन गर्न यो अध्यादेश आएको छ, सरकारले उपयुक्त काम गरेको छ। यहाँनिर तपाईँले उपयुक्त मान्दै गर्दा जस्तो 5 सदस्य हुनुपर्नेमा अब 3 सदस्य भए पनि भयो, अर्थात् बहुमतबाट पारित गर्न सक्ने सम्भावना भयो। यसमा अब प्रमुख प्रतिपक्षी दल नपुगे पनि हुने भयो, सभामुख नपुगे पनि हुने भयो भनेपछि एकलौटी निर्णय गर्न लागेको आलोचना छ नि त्यहाँनिर। हेर्नुहोस्, सरकारले गरेको ठिक र बेठिक कामको त्यसको फैसला, त्यसको न्यायाधीश भनेको जनता हुन्। समय आएपछि जनताले ठिक गर्यो कि बेठिक गर्यो सरकारले भन्ने कुरा जनताले जवाफ दिन्छन्, जनताले फैसला गर्छन्। त्यो कुरामा तयार भएर नै वर्तमान नेतृत्व वास्तवमा अगाडि बढिरहेको छ। यति बेला यो संविधानको कार्यान्वयन गर्नका निमित्त नै प्रमुख प्रतिपक्षी दल र पार्टीभित्र पनि केही अराजकतावादी तत्त्वहरूलाई मलजल गर्ने, प्रशय गर्ने एक खालको पंक्ति चाहिँ सरकारको हातखुट्टा बाँध्ने र चुट्ने, बाहिरबाट चाहिँ चुट्ने त्यो प्रयत्न गरिसकेपछि संविधानको कार्यान्वयनको निमित्त सरकार यो तहमा आउनु पर्ने यो जरुरी थियो। सरकारले यो काम हिजो गरेको भए छिटो हुन्थ्यो, भोलि गरेको भए ढिलो हुन्थ्यो, ठिक टाइममा ठिक डिसिजन गरेको छ। त्यसकारण सरकारको यो कामप्रति हामीले धन्यवाद दिनुपर्छ। र अर्को दुनियाँमा तपाईँलाई म प्रश्न गर्न चाहन्छु, दुनियाँमा कुन देशमा तपाईँको भन्नुहोस् लोकतान्त्रिक शासन व्यवस्था भएको देशमा प्रणालीमा बहुमतले निर्णय गर्ने भन्ने कुरा के त्यो अस्वाभाविक हो? त्यो अलोकतान्त्रिक कुरा हो, गैर संवैधानिक कुरा हो? तपाईँले यो बताइरहँदा तपाईँको पार्टीभित्रका विभिन्न नेताहरूले गरेका टिका टिप्पणीलाई हेर्नु भएको छ। त्यो त स्वार्थसँग लेनदेनसँग जोडिएको छ। एउटा कम्पनीको जिएम नपाएको नाममा, कुनै देशको राजदूत नपाएको नाममा, कुनै ठाउँको चाहिँ
सियो नपाएको नाममा, भागवण्डा नपाएको नाममा, कारोबार नमिलेको नाममा नेतृत्वलाई तास्ने, खुइल्याउने, कमजोर बनाउन खेल्ने पार्टीभित्र खुलमखुला भइरहेको यो हरकतलाई हेर्नुहोस्, हामीले त्यो चिजलाई देखाएर सम्माननीय प्रधानमन्त्रीले गरेको निर्णय बेठिक छ भन्ने ठाउँमा यो जनताले पनि बुझेका छन् र पार्टीभित्रका लाखौँ कार्यकर्ताले बुझेका छन् र सरकारले जे गरेको छ संविधानलाई कार्यान्वयन गर्न र कानुन भएका त्रुटिहरूलाई सच्याउँदै अगाडि बढ्ने र लोकतान्त्रिक परिपाटीमा र दुनियाँमा पनि अभ्यास भएको र प्राकृतिक न्यायको सिद्धान्तले पनि जस्टिफाई गर्ने कुरा के हो भने बहुमतले निर्णय गर्नुपर्छ। त्यहाँ एकल प्राइम मिनिस्टरले गर्ने कुरा फेरि त्यो गैर संवैधानिक हुन्छ, अलोकतान्त्रिक हुन्छ त्यो। तर बहुमतले गर्ने कुरा त्यो त लोकतान्त्रिक कुरा हो। तर यही प्रक्रिया विगतमा हामीले त्रुटिपूर्ण गरेका रहेछौँ। यो ऐन त्रुटिपूर्ण गरेको रहेछ। जस्तै उत्तम दाजु यहाँ हुनुहुन्छ, उहाँले बोलिरहनु भएको छ सरकार चाहिँ गलत दिशातर्फ अगाडिको कार्यान्वयन संविधानलाई धुजा पार्न खोज्नुभयो। तपाईँलाई यति भनौँ यता पटक पटक संवैधानिक परिषदको बैठक बोलाउँदा उहाँको नेता शेरबहादुर देउवा किन आउनुहुन्न? उहाँलाई भाग चाहिन्छ, भाग पुग्दा शेरबहादुर देउवा बैठकमा आउने तयार हुने निर्णय गर्न, अनि भाग नहुँदाखेरि अनि फेरि सर्वसत्तावादतर्फ सरकार भाग नपुगेरै हो, भाग नपुगेरै तपाईँको नेता उहाँले कताबाट थाहा पाउनु मलाई थाहा छैन होइन। विषय के हो भने नि यहाँ भागको कुरा नगर्नुहोस्, तपाईँले ढ्याङ्गै भागमा जानु। यहाँ विषय उहाँले जो लामो लगाउनु भयो नि, हामीले के भनेका छौँ भने यो अहिले गरिएका क्रियाकलापहरू संविधानमाथि उहाँले धुजा भन्नु, उहाँले संविधानलाई अस्तव्यस्त बनाउने काम गर्नुभयो। यसमा कुनै उहाँले आफ्नो ड्युटी पुरा गर्नु स्वाभाविक हो। हामी जतिको युवाले एउटा पार्टीका नाममा, एउटा व्यक्तिका नाममा हामीले बोल्दै गरेको कुरा टेलिभिजनमा मान्छेले हेरेका नि त, तिनले पनि बुझ्छन् नि, टिका टिप्पणी गर्छन् कि हामीले त्यसरी बोल्नुपर्छ। कुरा के छ भने यो संविधान बनाउँदा अहिलेको प्रधानमन्त्री पार्टीको अध्यक्ष हुनुहुन्थ्यो होइन, सदैव तपाईँको एकचोटि संविधान बनाउन नसकेर अर्कोचोटि कर्मचारीको चाहिँ सरकार बनाएर संविधान बनाएको होइन, घनीभूत छलफल भयो होइन। यो संविधानमा अहिले देखियो कुरा के हो त भन्दाखेरि संवैधानिक आयोगहरू जो महत्त्वपूर्ण मुलुकका निमित्त के अरे चाहिँ तपाईँको तटस्थ भएर निर्णय गर्नुपर्ने आयोगहरू जो छन् अथवा त्यस्ता निकायहरू छन्, ती निकायहरूमा तपाईँको सन्तुलन मिलाउनुपर्छ। किनभने होइन भने सरकार अथवा अधिकारी कता जान्छ, निरङ्कुशतातर्फ जान्छ भनेर उहाँका को नेताहरू हुनु त संसद के अरे संविधान सभामा जानुभएका भरे तपाईँले सोध्नु होला होइन। घनीभूत छलफल भएर ब्यालेन्स मिलाउनको निमित्त गरिएका कुराहरू नि त आफूलाई स्वेच्छाचारी ढङ्गबाट काम गर्न नसक्दै गर्दा, स्वेच्छाचारी ढङ्गले चलाउन नसक्दै गर्दा अब संविधान चाहिँ संशोधन गर्दै जाने त्यो पनि कहाँ लग्नुभयो त? उहाँहरू अहिले 2/3 हाराहारी हुनुहुन्न। उहाँका भाषामा भन्दा प्रचण्डले के गरे कसो गरे हामीले सरकारको विषय भएन नि त्यो। तर मुलुकलाई खेल मैदान बनाउनु त पाइएन नि। उहाँहरूको पार्टीलाई जनताले अब के गरिदिनु पर्यो त भनेपछि उहाँको भनाइअनुसार त विपक्षी भन्ने चिज हुनै भएन, केपी ओलीका प्रति पार्टीमा छलफलै हुनु भएन, भयो त। अब अहिले मलाई त कस्तो डर लाग्यो भने म यहाँ उहाँलाई अलिकति यहाँ इन्टरभ्यू नै अलिक कडा दिएँ भने सत्ताधारी पार्टीको युवा नेतालाई अम्लो ठाउने चिताउनुपर्छ। अब हामीलाई कामै गर्न दिएन, भुँडै दिँदैनन्, हामीलाई भन्नु त भएन नि त। यहाँ कुरा के भने लोकतन्त्रको अर्थ के त? लोकतन्त्र भनेको आफूलाई जे मन लाग्यो त्यो गर्नलाई ल्याइएको चिज होइन नि। उहाँ आफै भन्नुहुन्छ यहाँ शेरबहादुर देउवाले भाग खोजे हो कि यहाँ चाहिँ सभामुख सापकोटाजीले चाहिँ भाग खोज्नु भएको हो कि होइन, अनि उपसभामुख उहाँहरूलाई बनाउनु कसले नदिया हो? उहाँलाई यस्ता चिज गरेर चाहिँ संसदलाई ब्रेक गरेर सभामुखलाई थाहा नदिकन ब्रेक गरेर यस्ता अध्यादेश ल्याएर काम गर्न सक्ने अनि उपसभामुख चुन्न कसले नदिएको? हाम्रो कागजले नदिया हो कि हामीले बालोटार घेरेका छौँ? यो बेतुकको कुरा हो हेर्नुहोस्। र यस्तै गर्दै जाँदाखेरि के हो भने यो अहिलेको सरकारले गरेका गतिविधि र क्रियाकलापले गर्दा सडकमा अन्य गतिविधिहरू सञ्चालन हुन थालिसक्यो र उहाँहरूलाई के अधिकार छैन भने नि नेपाली जनताले दिएको मतलाई खेलाची गरेर जे पाते बोल्दै हिँड्ने, जे पाते गर्दै हिँड्ने यो विषय यसमा ढुकाउनु। अर्को सुन्नु अर्को कुरा मैले सभापतिकै प्रसङ्ग उठाउँछु। अब सुन्नु हाम्रो सभापति नगएकै हो नि नेपाली काङ्ग्रेस ल उहाँको सभामा गएको छ नि यसरी अध्यादेश ल्याएर जे पाते गर्दै साँची बस्न जाने हो र त्यहाँ त्यो के साँचीका लागि राखे हो? त्यो परमपथी दलको नेता त्यो त ब्यालेन्सको लागि राखे हो नि। केपीएलले जे गर्नुहुन्छ त्यो ल्याप्चे हान्न त होइन नि त। त्यहाँ तर्क होला, त्यहाँ सन्तुलन मिलाउनु पर्ने कुरा होला होइन। ती आयोग र निकायहरू भनेको के हुन्छ त भन्दा निष्पक्ष ढङ्गबाट काम गर्नका लागि बनाइएको हो नि त। त्यहाँ चाहिँ तपाईँको पुरुष चाहिँ सभामुख हुँदै थियो भने महिला उपसभामुख हुनुपर्ने, महिला उपसभामुख हुँदै थियो भने पुरुष उपसभामुख हुनुपर्ने, एउटा पार्टीको सभामुख हुँदै गर्दा उपसभामुख एउटा पार्टीको हुनुपर्ने, एउटा पार्टीको उपसभामुख हुँदै गर्दा अर्को पार्टीको चाहिँ सभामुख हुनुपर्ने भनेको के का लागि त? हिजो यो घनीभूत छलफल भएर लेख्दा के उहाँहरूको मान्छेलाई के काङ्ग्रेस थुनेर राखेको थियो र?
छलफल भएको होइन। छलफल भएर यति भएपछि लोकतन्त्र मर्दैन भन्ने हिसाबमा बनिएको संविधान हो नि त। अब अहिले कहाँ कहाँ उहाँलाई पार्टी सञ्चालन गर्नका निमित्त अप्ठ्यारो पर्छ, कोलाई भागभण्डा गरेर उहाँले चाहिँ तान्न सक्नुहुन्छ, त्यस्तो त्यस्तो कुराले त संविधान त गर्न पाइएन नि। संविधान उहाँले रातारात कोठे बैठक गरे जस्तो गरी चेन्ज हुने विषय होइन र यो संविधान त्यसै कसैलाई थुनेर कसैलाई चाहिँ गरेर ल्याएको पनि होइन। त्यसैले तपाईहरूले सम्मानीय राष्ट्रपतिजीलाई पनि अमला उठाउनु भएको छ। सम्मानीय राष्ट्रपतिलाई त कहाँदेखि उठाएको छौँ हामीले, यो विषय मात्रै उठाएँ। मैले अघि भने नि यो सरकार बन्दै गर्दा अथवा यो निर्वाचन पछाडि तपाईँको तत्कालीन प्रधानमन्त्रीले तपाईँ 3 जना सांसद राष्ट्रिय सभामा सिफारिस गर्न पाउँछ, तपाईँलाई थाहा छ होइन? त्यो सरकारले सिफारिस गरिसकेपछि राष्ट्रपतिले चाहिँ तपाईँको अनुमोदन गरिदिनु पर्थ्यो, थियो कि थिएन? उहाँले के गर्नुभयो, शेरबहादुर तत्कालीन प्रधानमन्त्रीले गरेकोलाई उहाँले 2-4 दिन त्यत्तिकै थन्काएर राखिदिनु भयो। पछि चाहिँ केपी ओली, अझ म त के भन्छु भने उहाँलाई सम्झाउँछु, तपाईँहरू केपी ओलीलाई के हतार थियो, संसदको शपथ खाएर उहाँ प्रधानमन्त्री हुनुभयो, तपाईँलाई याद छैन? संसदको शपथ नखाइकन उहाँ प्रधानमन्त्रीको जबरजस्त यति भोट ल्याए अब भन्ने हिसाबमा चाहिँ उहाँले चाहिँ गर्नुभयो। अब अहिले उहाँहरूको पार्टीभित्रको बेमेल पनि त्यो कन्डिसनको हो। त्यसैले त्यो बेलादेखि नै राष्ट्रपतिले संविधान मिच्न थाल्नुभयो, उहाँको गरिमामाथि आँच आयो। हामीले हाम्रो राष्ट्रपति होइन, हाम्रो पनि त राष्ट्रपति हो नि। त्यसैले संविधान लत्याउने काम त्यहीँबाट भयो। सचिनुपर्छ, यस्तो गरिनु हुँदैन भनेर यी माइती घरमण्डलाबाट मानिसहरूसँग हामी नेपाल तरुण दलले आन्दोलन गरेका थियौँ। हाम्रो केन्द्रीय अध्यक्ष लगायत हामी 355 जना मान्छे घाइते भएको छौँ त्यो बेला होइन। अन्य कुराहरू पनि जोडेका थियौँ, हामीले भ्रष्टाचारको कुरा जोड्यौँ, यही चाहिँ गैर संवैधानिक क्रियाकलापको बारेमा हामीले कुरा उठाएका थियौँ, आवाज उठायौँ, सरकारले भ्रष्टाचारको कुरा उठाइरहेका छौँ। र अहिले आएर उहाँलाई चाहिँ तपाईँको मैले भनिहालेँ उपसभामुख छान्नलाई उहाँलाई केले रोक्यो होइन? अनि उहाँभित्रको पार्टीमा आफू झगडा गरेर तमासा देखाइदिनु भएको छ। यो अहिलेको सरकार त स्थायित्वको निमित्त पाएको भोट हो नि त अहिलेको सरकारले, होइन र? स्थायित्व आउँछ मुलुकमा भन्ने नाममा आयो, सुखी नेपालले समृद्ध नेपाल भन्ने नाममा यो सरकारले भोट पायो। यहाँ अहिले चाहिँ उहाँहरूको अथवा पार्टीको जो अहिलेको सरकार सत्ताधारी उहाँहरूको लाइन पार्टी पनि भन्न नमिल्ने हो। उहाँहरूको सत्ताधारी लाइनको कुरा के छ भने हाम्रो केपी बाको अनुहार हेरेर भोट आएको होइन, त्यही कुरा नै बेमेल हो। मैले भन्नु जरुरी छैन, धेरै नेताहरूले उहाँहरूकै बोल्नु भएको छ, उहाँभन्दा दिग्गजै होला ती पनि होइन, खटेकै होला। अब सुन मैले सिधाएर त्यस कारण यो अत्यन्तै गैर संवैधानिक व्यवहार हो र यस्ता व्यवहारले गर्दा उहाँहरू खेलाँची गर्नु भएको छ। उहाँहरूलाई म यो सरकारलाई त म के भन्छु भने यति सजिलो यसलाई प्रयोगशाला नबनाउनुहोस् मुलुकलाई, किनभने ठुल्ठुला परिवर्तन। उहाँ आफै भन्नुहुन्छ 17 वर्ष जेल बसेको भनेर के गरेर जेल बस्नुभयो, केका लागि भयो, यसैको लागि बस्नुभयो हो उहाँ। मैले भने नि उहाँ त अब पुटिन हुन मात्रै बाँकी छ। अब केपी ओलीलाई र केपी ओलीका वरिपरि भएका मान्छेलाई कहिले छुयो भने त्यसलाई थुन्नुपर्छ। अध्यादेश उहाँ ल्याउनुहुन्छ, राष्ट्रपतिले गरिदिइहाल्नुहुन्छ, के चिज गर्ने भन्ने त्यहाँ बसेको मान्छेले छलफल गर्नु पर्दैन। त्यस कारणले राष्ट्रपतिप्रति पनि हाम्रो जुन उहाँको चाहिँ अभिभावकीय भूमिका हो त्यो उहाँले पूर्ण रूपमा पुरा गर्नु भएन भन्ने हामीलाई दुःख लागेको छ भनेको उहाँ। जस्तो कि यो सरकार संविधान कानुन त भन्दा पनि माथि पुग्यो भन्ने कुरा प्रसङ्ग उहाँले निकाल्दै हुनुहुन्छ र पुटिनको कुरा पनि निकाल्नुभयो कि साँच्चै सरकार नियम कानुन र संविधानभन्दा माथि नै पुग्न लाग्यो? कुन तथ्यले त्यो कुरालाई प्रमाणित गर्छ? प्रमाणित गर्ने तथ्य के हो? तथ्य त यहाँ देख्नु भएन त यही अब संविधानभन्दा बाहिर रहेर संविधानभन्दा माथि रहेर सरकारले के काम गरेको छ? सरकारले संविधानलाई कार्यान्वयन नगर्ने, संविधानलाई कमजोर बनाउने के काम गरेको छ? म यति स्मरण गराउन चाहन्छु, मङ्सिरमा 2075 साल मङ्सिरमा 74 साल मङ्सिरमा आम निर्वाचन भयो। नेपाल कम्युनिस्ट पार्टीले झन्डै 2/3 मत ल्यायो। तत्कालीन नेपाली काङ्ग्रेसका नेता प्राइम मिनिस्टर हुनुहुन्थ्यो। फागुनमा मात्रै आएर सरकार छोड्नुभयो। तपाईँ हेर्नुहोस्, काङ्ग्रेसको लोकतान्त्रिक चरित्र, जनताको म्यान्डेट अर्को पार्टीलाई आइसक्यो, सरकार छोड्ने कुरा कल्पना पनि गर्न सकिँदैन। निर्वाचन आयोगलाई समेत अनेकौँ खालको परिबन्धमा पारेर समानुपातिक निर्वाचनको मत परिणाम घोषणा गर्न ढिला गरी जनताको म्यान्डेटको खिलाफमा उभिने त्यो हरकतको निरन्तरता उहाँहरू गर्नुहुन्छ। संविधान विरोधी काम नेपाली काङ्ग्रेस गर्छ र त्यसरी संविधान बमोजिम बनेको सरकारले यो संविधानलाई पूर्णतः कार्यान्वयन गर्न, संविधान त एउटा कागज न हो, त्यसलाई व्यवहार जनताको जीवन तहमा पुर्याउनका निमित्त सयौं कानुन बनाएर अगाडि बढ्छ यो सरकार। अनि यो सरकार जनविरोधी, संविधान विरोधी, संविधान च्यात्न उद्धत, यो बेकार
एउटा के छ भने निर्वाचनको क्रममा पराजयको पीडाको धङधङी सदैव अर्को निर्वाचन नआइन्जेलसम्म गरिरहने नेपालको राजनीतिक प्रणाली भित्रको एउटा डिमेरिट्सकै कारणले गर्दाखेरि प्रतिक्रियावादी शक्तिहरू र परिवर्तन विरोधी शक्तिहरू सदैव सङ्गठित हुने र परिवर्तनका खिलाफमा उभिने यो अवस्था विद्यमान भयो। म यति निवेदन गरौँ, तपाईँ 5 वर्षपछि नेपाली काङ्ग्रेसले अत्याधिक जनमत ल्याओस्, सरकार बनाओस्, नेकपाले फेरि काङ्ग्रेसको जनताले म्यान्डेट दिएको सरकारलाई नेकपाले सहयोग गर्नुपर्छ, नेकपाले खबरदारी गर्नुपर्छ, भ्रष्टाचारको विषयमा, कुशासनको विषयमा खबरदारी गर्नुपर्छ। तर यहाँ के देखियो भने नेपाली काङ्ग्रेस देखिँदा संसदमा प्रतिपक्ष देखिन्छ, तर नेपाली काङ्ग्रेस कहिले पनि राजनीतिक प्रतिपक्ष हुन सकेन, साँचो संसदीय प्रतिपक्ष हुन सकेन। समग्रमा ऊ स्वार्थको प्रतिपक्ष भयो, लाभको प्रतिपक्ष भयो, कारोबार लेनदेनको प्रतिपक्ष भयो। यो नै हाम्रो चाहिँ लोकतान्त्रिक प्रक्रिया। तपाईँले यो बताउँदै गर्दा, तपाईँले यावत कुराहरू प्रसङ्ग गर्दै गर्दा हामी कानुनकै अधीनमा रहेर काम गरिरहेका छौँ भन्दै बताउँदै गर्दा किन सर्वोच्चमा तपाईँहरूले सरकारले गरेका निर्णयको प्रत्येक निर्णय जसै सर्वोच्चमा रिट पुग्छन्? यसमा सुन्नुहोस्, यो राइट्सको कुरा भयो। संविधानले दिएको सरकारले गरेका काम, कर्तव्य, क्रियाकलाप यी इत्यादिका विषय मन पर्यो परेन भन्ने आधारबाट यही संविधानले दिएको राइट्सका आधारमा नागरिकहरूले कम्तीमा पनि सर्वोच्चको भडिक माग्नका निम्ति जाने कुरा त्यो संविधानले दिएको अधिकारको कुरा हो। यसमा प्रश्न गर्न जरुरी छैन। जहाँसम्म अध्यादेशको कुरा छ, संसद चलेको छैन, संसदको जबको विषय यो हो होइन, पछिको विषय होला। 6 महिनाभित्र संसदले यसलाई अस्वीकृत गर्दा त यो त कानुनको रूपमा, संशोधित कानुनको रूपमा अगाडि बढ्दैन। त्यस कारणले गर्दा भोलि संसदमा पनि संसदीय अभ्यासभित्र यो प्रवेश गर्छ नि, संसदको जबभित्र पनि यो सेड्युलमा यो जब प्रवेश गर्छ भने यदि साँचो नेपाली काङ्ग्रेस लगायत दलहरूले यदि सरकारले अहिले जे काम गरेको छ संवैधानिक अधिकारको सुनिश्चितता र संवैधानिक अधिकारको कार्यान्वयन र प्रचलनको निमित्त यो काम गरेको छ, यसमा दुई मत छैन। संविधानले दिएको व्यवस्थाभित्र बसेर गएको छ र जहाँसम्म राष्ट्रपतिमाथि उहाँहरूको आक्रामक शैली र व्यवहार जे खालको निरन्तर पटक उहाँहरूको एकदम अमर्यादित तरिकाबाट जे भइरहेको छ त्यो संस्था गरिमालाई कमजोर बनाउन, ए बाबा संसदले, क्याबिनेटले, मन्त्री परिषदले निर्णय गरेर सिफारिस गरिसकेको विषय राष्ट्रपतिको क्षेत्राधिकारको त्यसलाई सदैव चाहिँ अस्वीकार गर्ने त्यो क्षेत्राधिकारको विषय हो। हाम्रो संविधानले राष्ट्रपतिलाई त्यो खालको कार्यकारिणी अधिकार दिएको छ। त्यसकारण हाम्रो संविधानले जे व्यवस्था गरेको छ उपयुक्त शासकीय र चाहिँ संवैधानिक प्रबन्धको आधारमा राष्ट्रपतिले आफ्नो भूमिका निर्वाह गरिनु भएको छ। अनावश्यक राष्ट्रपति जस्तो गरिमामय संस्थालाई बदनामित गर्ने काम हामी कसैले नगरौँ। यो गर्ने भनेको प्रकारान्तरमा यी राजावादीहरूलाई अहिले पनि गणतन्त्रको विरुद्धमा उहाँहरूको नेताहरू खुलमखुला लागिरहनु भएको छ। धर्मनिरपेक्षताको विरुद्धमा खुलमखुला उहाँहरू केन्द्रीय कमिटीको बैठकमा बहस गरेर देशव्यापी अभियान चालिरहनु भएको छ। उहाँका पार्टीका चाहिँ शीर्षस्थ पदाधिकारी नेताहरूले खुलमखुला हिन्दू राज्यको पक्षमा घोषणा गरिरहनु भएको छ। आज संविधानको विरुद्धमा को छ? नेपाली काङ्ग्रेस होइन? तरुण दलका आदरणीय नेता उत्तम राईले भन्नु पर्दैन? नेपाली काङ्ग्रेसको नेता खुलमखुला यो परिवर्तनको विरुद्धमा, व्यवस्थाका विरुद्धमा, प्रणालीका विरुद्धमा, संविधानको विरुद्धमा घोषणा गर्दै आम जनतालाई चाहिँ भड्काउँदै हिँड्ने, भ्रम पार्दै हिँड्ने अनि फेरि आएर चाहिँ यहीँ तपाईँ हामी सामु बसेर फेरि जनताका बिचमा मिठो कुरा गर्ने यो मिल्छ? यसकारण कम्तीमा पनि माथितिर थुक्दाखेरि आफ्नै आँखामा पर्छ, आफ्नै अनुहारमा पर्छ भन्ने कुरा कम्ती हामीले बुझौँ। भएका कमी कमजोरी जनताले हेरेका छन्। 5 वर्षपछि जनताले यसको ठिक बेठिक यसको जवाब दिने र सञ्चालन गर्ने दायित्व जनताको छ। 5 वर्षमा केपी ओलीको नेतृत्वमा सरकार छ, चलाउन दिउँ, खबरदारी गर्ने कुरा गरौँ। यसमा आपत्तिको विषय छैन, गरौँ, गर्न जरुरी छ। हामी काङ्ग्रेसलाई अझ प्रतिपक्षको भूमिका राम्रोसँग रचनात्मक प्रतिपक्षको भूमिका निर्वाह गर्नुहोस् हामी भन्छौँ। त्यो छैन, पुगेको छैन। तपाईँहरू लाभको, स्वार्थको, कारोबारको मात्रै कुरा गरिरहनु भएको छ, यो छोड्नुहोस्। त्यसकारण सरकारलाई बलियो बनाउन, सरकारभन्दा बलियो त संसदीय व्यवस्था प्रतिपक्ष हुनुपर्छ। आज प्रतिपक्ष लुलो छ। यहीँनिर सत्ता पक्षै लुलो अवस्थामा छ। यहीँनिर हेर्दाखेरि सभामुख किन जानु भएन? मैले अहिले सुरुमा अलिअलि भने पार्टीभित्र केही
अप्ठ्यारो परिस्थितिबाट पार्टी गुज्रिएको छ। हामी दुई भिन्न राजनीतिक सोच, कार्यक्रम, दृष्टिकोण र योजना अनि त्यो खालको राजनीतिक कार्यदिशाका साथ अगाडि बढेका दुई ठुला राजनीतिक शक्तिहरू, वामपन्थी राजनीतिक शक्तिहरू अप्रत्याशित हिसाबले रूप पक्षमा मात्र एकता गर्दा सारमा विचार, सिद्धान्त, कार्यक्रम, नीतिमा गएनौँ। लेनदेन पदीय विषय त्यति बेला मुलुकको राष्ट्रको आवश्यकता थियो होला, सुखी नेपाली समृद्ध राष्ट्र निर्माणको कार्यभारलाई पुरा गर्ने, लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्दै 62-63 सालको क्रान्तिबाट प्राप्त भएको उपलब्धिहरूलाई थप संस्थागत गर्दै संविधानलाई बलियो बनाएर जाने, 3 करोड नेपाली जनताको चुलो बल्ने अधिकारको सुनिश्चित गर्नका लागि स्थिर सरकारको पक्षमा, केवल सरकार निर्माण मात्रै थिएन, स्थिर सरकारको पक्षमा एउटा वामपन्थी जनमत एक ठाउँमा ल्याउँ भन्ने सोचका साथ कमरेड प्रचण्ड, कमरेड केपी ओलीले यो निर्णय गर्नुभयो। तर उहाँहरूले के ध्यान दिनु भएन भने राजनीतिक, वैचारिक र समग्र आन्दोलन कार्यक्रमिक पक्षको समीक्षा र आगामी दिनमा हामीले कसरी कुन ढङ्गबाट जाने भन्ने कुराको आम र मसिनो छलफल बिना नै पार्टी अगाडि बढ्ने क्रम अगाडि बढ्यो। त्यस क्रममा कतिपय परिस्थितिहरू विभिन्न हिसाबले यो दुई पार्टीलाई बेमेल होस् भन्न चाहने शक्तिहरूले पनि लाग्यो, खेल्यो र यही बिचमा पनि कमरेड प्रचण्ड एक खालको एउटा चाहिँ लामो समयसम्म फर्स्ट म्यानको अभ्यास गर्दै आइरहेको र त्यो नेकपामा त्यो खालको श्रृङ्खला उहाँमा ब्रेक भयो, जसले गर्दा उहाँमा लामो समय एउटा शक्तिको चाहिँ एउटा पावर सेन्टरमा रहिरहेको व्यक्तिमा त्यो अलिअलि केही न केही परिस्थितिले चाहिँ उहाँलाई पनि अलिक कतै कतै तिलबितल बनायो र पार्टीभित्र पनि केही खालका चाहिँ व्यक्ति केन्द्रित पक्षधरताले पार्टीको समग्र जीवनलाई बलियो बनाउने भन्दा नि केपी ओलीलाई कसरी कमजोर बनाउनुपर्छ सकिन्छ भन्ने खेलोमा पार्टीभित्र एक खालको मोर्चाबन्दी भयो। त्यसले यो ठाउँसम्म पुर्याउँदा कम त्यसको शिकार अग्नि सापकोटा सभामुख बन्नुभयो हो। त्यो कारणले गर्दाखेरि पनि त्यो शिकार पटक पटक भइरहनु भयो, जसले संवैधानिक आयोगमा नियुक्तिको प्रक्रिया अवरुद्ध हुने र संविधान कार्यान्वयनमा गतिरोध आउने भए पश्चात सरकारको, नागरिक सरकारको, लोकतान्त्रिक सरकारको दायित्व के हो भने संविधानको कार्यान्वयन गर्नु थियो। त्यो संविधानको कार्यान्वयन गर्नका निमित्त बाध्य भएर यो रहरमा थिएन तथापि पनि लोकतान्त्रिक विश्वव्यापी मान्यतालाई हेर्ने भने बहुमतले गर्ने निर्णय प्रक्रिया नै यहाँ पनि यो अध्यादेश मार्फत पनि सम्बोधन गरिएको छ। यो बाध्यतात्मक परिस्थितिमा ल्याइएको यो बेठिक छ भन्ने कुरा हो भने संसदभित्रको जबले त्यहाँ अस्वीकृत गरौँ। हामी 16 दिन पनि कुर्न सकेनौँ, यो दिन कुर्नु नकुर्ने भयो भन्ने भयो भने यो यही निर्णय भोलि गर्दा अब संवैधानिक आएका महत्त्वपूर्ण अख्तियार दुरुपयोग अनुसन्धान जस्तो महत्त्वपूर्ण डे टु डे कामकाजी संस्था, सत्य निरूपण तथा मेलमिलाप जस्तो आयोग, विभिन्न जाति भाषिक आयोगहरू, संवैधानिक आयोगहरूमा प्रत्येक दिन जसो संसदको विषय यो बन्द 6 महिना अर्को लम्बिन्छ। त्यसो हुँदाखेरि सरकारले अहिले फास्ट ट्र्याकबाटै यो फेरि फास्ट ट्र्याक पनि होइन, महिनौ बितिसक्यो नि, महिनै बितिसक्यो। बैठक मात्रै आह्वान गरेको कति पटक भयो, शेरबहादुर देउवा बैठकमा सहभागी नभएको कति पटक हुनुभयो। त्यस कारणले यी सबै त्यहाँ दृष्टान्तलाई एकताले समीक्षा गरौँ, अन्याय नगरौँ, सत्यको पक्षमा बोलाउँ। हामीले उहाँले भनेको जस्तो यहाँ चाहिँ ठुलो स्वरले बोल्ने बित्तिकै यहाँ चाहिँ सत्ताधारी पार्टीको चाहिँ कसो के गरेर पक्रिहाल्ला, यस्तो यो बेतुको कुरा हो, अराजनीतिक कुरा हो, एकदम यो अलोकतान्त्रिक कुरा हो। नेकपा एमालेका नेपाल कम्युनिस्ट पार्टीका नेता श्रद्धेय अध्यक्ष केपी शर्मा ओली सामान्य प्रधानमन्त्री जो लोकतन्त्रका लागि, गणतन्त्रका लागि एउटा चाहिँ निर्मम शासन व्यवस्थाका विरुद्ध चाहिँ 14 वर्ष चाहिँ काल कोठरीमा बस्नुभयो, त्यस्तो व्यक्तिले बोल्ने कुराको चाहिँ र उहाँको चाहिँ विपक्षमा उभिने मान्छेहरूको चाहिँ कत्लेआम गर्नुहुन्छ। यो आरोप चाहिँ उहाँहरूले सच्याउनु पर्छ। यस्तो कुराहरू चाहिँ आगामी दिनमा चाहिँ नभन्नका निम्ति म आग्रह पनि गर्न चाहन्छु। म उत्तमजीसँग जोडिन चाहे। जस्तै प्रसङ्ग कहाँनिर आयो भने जस्तै उहाँले उठाउनु भएको कुरा, हामी संवैधानिक आयोगहरू जो महत्त्वपूर्ण आयोगहरू छन् त्यसलाई कतिसम्म लम्ब्याउने भनेर सरकारले फास्ट ट्र्याकमा ल्यायो भन्नुभयो। उहाँले त के भनिसक्नुभयो सुन्नुभयो नि त। अब यो अप्रत्याशित रूपमा गठबन्धन बनाऊ उहाँले भने होइन, भन्नुभयो नि होइन। अनि यो के का लागि बनाऊ, सत्ता स्वार्थका लागि बनाऊ उहाँले भने होइन। सरी, यो होइन, सत्ता स्वार्थ होइन, सत्ता मात्रै पुरा गर्ने हो भने यति कुरा गरौँ न, सत्ता मात्रै पुरा गर्ने भने समानुपातिक मत हो। नेपाली काङ्ग्रेसले 30 लाख मत ल्यायो, नेकपा एमाले 31 मत ल्यायो, 12 लाख होइन। तपाईँले भनेको सच्याउन खोजेको, तपाईँ गलत ट्र्याकमा प्रवेश गर्नुभयो। होइन के भने सत्ता स्वार्थ भनिन, सुखी जनता समृद्ध राष्ट्र निर्माणको सपना पुरा नगर्नु, जबरजस्ती नगर्नु नि तपाईँ। यो त्यसकारण तपाईँले भन्न पनि मैले जे भने त्यसको आधारमा भन्न पर्यो नि। यहाँ त गइसक्यो नि त, मान्छेले सुनिसक्यो। त्यसकारण मैले तपाईँले उत्तमजीलाई समयजी हतार छिटो गर्छु भन्दा सरकारले फास्ट ट्र्याकबाट गर्यो भन्ने कुरा आयो कि के त्यसको पनि जवाब आइसक्यो। यहाँ मलाई के ट्र्याकबाट ल्याउनु भयो त्योसँग भोलि अदालतले जान्ने कुरा। म कानुनको विद्यार्थी होइन, उहाँलाई कति थाहा छ त्यो सबै मलाई थाहा हुन्छ भन्ने पनि छैन।
त्यो ठेकेदारमा होइन नि त। विषय कहाँनिर हो भने 2-3वटा कुरा उहाँले ल्याउनु भयो, उहाँले उठाएको विषयमा म त्यतापट्टि जान चाहन्छु। जम्मा सवाल के हो भने नि कानुन टेकेर कानुन मानेर यो सरकार चलेको छ भन्नुभयो नि त उहाँले, होइन? अथवा उहाँका पार्टीका प्रधानमन्त्रीका लाइनका मान्छेले त्यही भनिराख्नु भएको छ, होइन? यो के कानुनलाई टेकेर गरे हो त? यो संविधान च्यातेको होइन हो? के जरुरी छ? के कस्तो कुन विषयमा संविधान संशोधन गरिँदैछ? विकास निर्माणका निमित्त, यो मुलुकलाई अगाडि बढाउनका निमित्त के चिज गर्नलाई, अहिले बिजुली विस्तार गर्नलाई यो संविधानले बाधा गरौँ कि बाटो ठुल्ठुलो के अरे चाहिँ हावाबाट बिजुली निकाल्नलाई समस्या बनायो कि मोनोरेल बनाउन समस्या बनाएको हो कि के विषयमा संशोधन भयो यो पहिला नम्बर? र कुन मर्म र भावनाले लेखिएको चिजलाई संशोधन गर्न खोजिँदैछ त्यो पनि मैले भनिसकेँ तपाईँलाई बारम्बार। उहाँकै पार्टीको सभामुख हुनुहुन्छ, उहाँले शेरबहादुर देउवालाई भन्दा बढ्दा उहाँलाई आरोप लगाउनु भयो, होइन? शेरबहादुर देउवा जानु भएन, ल ठिक छ, उहाँलाई चित्त बुझेन अरे, तर उहाँकै पार्टी यसरी यो प्रयोगशाला मुलुकलाई बनाउन पाइँदैन। किनभने मैले उहाँलाई भनिसकेँ, तपाईँ एउटा युवा हो, भोलि राजनीतिक भविष्य बोकेको मान्छे हो, तपाईँ आफै नेता हो। अहिले केपी ओलीलाई मात्रै बोकेर हिँड्ने, सहीलाई सही विषयलाई विषय भन्नुपर्छ, किनभने तपाईँ हामी भोलि जनताबाट अनुमोदित हुनुपर्ने पनि मान्छे हो। त्यसैले यो के विषयका लागि यो अध्यादेश ल्याइयो त? तपाईँ आफै पनि भन्दै हुनुहुन्छ अब 16 दिन पछाडि संसद बस्दैछ, यस्ता धेरैवटा अध्यादेश आए कि आएन त? यस्ता धेरै अध्यादेश आए। त्यस कारणले गर्दाखेरि उहाँको अध्यक्षको जुन प्रमुख भएर बसिराख्ने भूमिका कारण तिलमिलाएर उहाँलाई कन्ट्रोल गर्नका निमित्त अध्यादेश ल्याउने त्यो होइन नि त। उहाँको पार्टीको मान्छे सभामुख छ, सभामुखलाई चाहिँ के अरे साइजमा ल्याउनलाई अध्यादेश ल्याएर चाहिँ कानुन संशोधन गर्ने, आफ्नो पार्टी चलाउनका निमित्त संविधान संशोधन गर्ने होइन। त्यस कारणले र यो गर्ने बित्तिकै उहाँले के भन्नुभयो, सेरेमोनी राष्ट्रपति हो, राष्ट्रपतिलाई कानुनले अधिकार निश्चित दिएको छ, त्यो अधिकारभित्र रहेर बस्नुपर्छ। सरकारले चाहिँ तपाईँको सिफारिस गरिसकेपछि कति दिन चाहिँ उहाँले नस्वीकार्ने, सरकारले सिफारिस गरिसकेपछि क्याबिनेटले सिफारिस गरेपछि त्यो चाहिँ संशोधन राष्ट्रपतिले गर्नुपर्छ भन्ने कुरा आयो, होइन? हामीले के भन्यौँ त? यहाँ राष्ट्रपतिलाई कहाँनिर हामीले लालसाना लगाउन खोजेका छौँ? त्यही चिज भएन र हामीले आवाज उठाएको जो कुरा अहिले उठिरहेको छ त्यही चिज भएन। सरकारले सिफारिस गरेको आखिर गर्नु पर्दो रहेछ नि त। उहाँको केपी ओलीले गर्दा चाहिँ त्यो गर्न पर्ने राम्रो भयो। अनि त्यही चिज शेरबहादुर केपी ओली फरक प्रधानमन्त्री हुन् त होइन नि त? यही संविधानमा टेकेर प्रधानमन्त्री भएको हो। अनि केपी ओलीजीले गर्दा चाहिँ राष्ट्रपतिलाई केही भन्दै नहुने हामीले, होइन? त्यो चाहिँ उहाँले रोक्नै नहुने। अनि त्यही चिज शेरबहादुरले त्यही टेकेर त्यही निर्णय गरेर जान्छ कि रोक्नु पर्छ राष्ट्रपतिले भने यहाँ फरक कुरा यही हामीले गर्न खोजेको कुरा यति नै हो। र हामीले के भन्न खोजेको भने राष्ट्रपतिलाई पटक्कै हामीले गरेका छैनौँ। उहाँको गरिमाका निमित्त हामी पनि तयार छौँ, हाम्रो राष्ट्रपति हो, मैले अघि पनि भनिसकेँ। त्यसैले राष्ट्रपतिले कानुनलाई टेकेर तलमाथि नगरी काम गर्नु पर्यो। पार्टीको कार्यकर्ता हुनु भएन राष्ट्रपति, हिजो हुनुहुन्थ्यो होला, एउटा पार्टीको कार्यकर्ता नभएको भए उहाँ राष्ट्रपति पनि बन्नुहुन्न थियो होला, तर राष्ट्रपति भइसके पछाडि राष्ट्रको अभिभावक हुनुपर्छ उहाँले। यही कुरा उठ्यो नि त। उहाँले भन्नुभयो सेरेमोनियल राष्ट्रपति हो, सरकारले निर्णय गरेपछि उहाँले मान्नुपर्छ। तर अनि हाम्रो पार्टीले गर्दा चाहिँ किन नमाने? उहाँ चाहिँ हाम्रो राष्ट्रपति होइन त? यही कुरा हामीले उठाएको हो। र उहाँ बर्दौलाजीलाई म एउटा कुरा सम्झाउन चाहन्छु, यो सरकार बन्दा सबैभन्दा पहिला कोही तपाईँको भातृ संस्था, पार्टीको भातृ संस्थाले पनि दिइसकेको थिएन, अब आवश्यकता ठानेन होला। हामी यही लेटर प्याडमा नेपाल तरुण दलले यो सरकारलाई सबैभन्दा पहिला बधाई दिएको हाम्रो दल हो। यो हामी पनि युवा हो, हामी पार्टीकै कार्यकर्ता मात्रै होइनौँ नि त, यो मुलुकका नागरिक हौँ, यो मुलुकका युवा हौँ। हाम्रो उमेर समूह भनेको द्वन्द्वका चपेटामा पर्यो। कतिवटा व्यवस्था हामीले हेर्न पर्यो र कतिवटा व्यवस्थाका निमित्त हाम्रो पुस्ता लड्न पर्यो। हामीले हेर्न त्यो परिवर्तनहरू हामीले हेर्न पर्यो भने अब यो व्यवस्था माथि तपाईँको खेलबाड गर्दै गर्दा, यो संविधानमाथि खेलबाड गर्दै गर्दा स्वाभाविक रूपमा हामी जतिको युवाले यो अस्थिरता निम्त्याउने काम भयो। यो संविधानको बर्खिलापमा जाँदै गर्दा मुलुक फेरि अस्थिरतातर्फ धकेलिन्छ, फेरि अराजकतातर्फ धकिन्छ। मुलुकले लिनुपर्ने चाहिँ तपाईँको एउटा निकास लिन सक्दैन भन्ने चिन्ता हो क्या। यहाँ केपी ओली र प्रचण्ड को चिन्तै होइन। यही संवैधानिक हाम्रो पार्टीलाई के आरोप छ? महेशजीलाई सम्झाउन चाहन्छु। तपाईँहरूले मिडिया मार्फत हामीलाई चाहिँ तपाईँको कति गरिराख्नु भएको छ, जस्तो पत्रकारहरूका सन्दर्भमा यहाँ बिचमा कुरा उठे, त्यो पनि त के त भन्दा सरकारका विरुद्धमा कलम चराए बापत पत्रकारलाई एउटा बााउन्ड्रीभित्र राख्न खोज्यो, अध्यादेश आएको थियो, थियो थिएन आदि लगायत। अब यहाँ चाहिँ तपाईँको माइतीघर मण्डलमा चाहिँ कुनै पार्टीको चाहिँ मान्छे हिँड्नै नपाउने, होइन? सारा
4-5 ठाउँ त्यति बेला चाहिँ बन्देज गर्ने काम पनि भए। यस्ता घटनाहरू चाहिँ उहाँले घटाउँदै जानुभयो। अहिलेको सरकारलाई जनताले दिएको म्यान्डेट जनता केका लागि दियो भन्ने नि अहिलेको सरकारले थाहा पाएन र आफ्नै बिचमा अहिले हेर्नुहोस् त हामीलाई के रमाइलो छ, उहाँहरू झगडा गर्नु, उहाँहरू फुटेर अनि हामी ठुलो हुन्छौँ भने हामीलाई छँदै छैन। र जनताले अहिले हामीलाई के भनेको छ भने जताभावी उहाँ आफै पनि अघि भन्दै हुन्थ्यो नि त प्रतिपक्षको रूपमा देखिएन। आम जनताले भनिरहेको छ। हामीले के गर्यौँ भने यत्रो परिवर्तन पछाडि यतिको जनताले पत्याएको यो भोलि नहुन सक्छ। यो परिस्थितिमा एउटा पार्टी नआउन सक्छ क्या। यहाँ गम्भीर हुनुपर्ने कुरा हो हामी जतिको युवाले। यो व्यवस्थामा पनि हामीले के गर्न सकेनौँ मुलुकको परिवर्तनका खातिर, मुलुकको विकासका निमित्त। यहाँ त ठुल्ठुला उद्योग धन्दाहरू खोल्नुपर्ने कुरा थियो। अहिले यहाँ द्वन्द्व छैन। तिनटै लेयरमा चाहिँ नेकपा बलियो स्थितिमा छ, तिनटै सरकारमा। अझ हामी तपाईँको प्रदेश सरकारमा त हाम्रो कुनै उपस्थिति नै छैन, सामान्य सानो उपस्थिति मात्रै छ भने उहाँहरूलाई यति राम्रो अवसर थियो काम गर्नका निमित्त होइन। यसो भयो उसो भयो, प्रचण्डले यसो गरे, फल्नाले उसो गर्यो, पार्टीभित्रै हामीले मिलाउन सकेनौँ भनेर उहाँहरूले छुट्टी पाउनुहुन्न नि त। जनताले बुझिरहेका छन् नि त। हामीलाई पीडा छ क्या, हामी प्रतिपक्ष भएर होइन, हामी बाहिर बस्नु पर्यो सत्ताबाट भनेर म भन्दिनँ। मेरो पार्टीले सबै कुरो नाम गरौँ, सत्ता पक्षका आफ्नै पीडा होलान्, आफै आन्तरिक कमजोरी होला आफ्नो। तर प्रतिपक्षको भूमिका पनि त यहाँनिर देखिन्छ नि। म भन्दै थिएँ, तपाईँ सुन्नुहुन्न कसरी भन्ने के भयो त भन्दा यस्तो यो सरकारलाई, यो स्थितिमा बनेको सरकारलाई हामीले काम गर्न दिएको 2 वर्षसम्म हामी बोल्दैनौँ पनि भनेको थियो। हाम्रो पार्टीले निर्णय गरेको थियो कि यो सरकारलाई हामी रचनात्मक रूपमा व्यथितिका बारेमा कुरा उठाउँछौँ होइन। त्यो पनि शान्तिपूर्वक, हामीले रेलिङमा हाचेका छैनौँ, बस फुटाएका छैनौँ, हडताल गरेका छैनौँ, केही पनि गरेको छैन नि त। यो सरकारले आफ्नै तरिकाबाट उसको घोषणापत्र अनुसार जनताले पढ्यो होला नि त घोषणापत्र, यो काम गर्छौँ भनेको थियो, त्यो काम गर्ला र मुलुकलाई एउटा अगाडि ट्र्याकमा लैजाला। भोलि 5 वर्ष पछाडि हामी हाम्रो सङ्गठन विस्तार गर्दै जान्छौँ। 5 वर्ष पछाडि चाहिँ तपाईँको हामीले जनताको मन जित्नुपर्छ, जनता कहाँ हामी पुग्नुपर्छ भनेर हामी लागेका थियौँ। हामीले यही तरुण दल, म जुन सङ्गठनमा छु, यही सङ्गठनले हामीले के सुरु गरेका थियौँ भने हाम्रा हिजोका इतिहास र भावी हाम्रा कार्ययोजनाहरू र वर्तमानमा कसरी रोजगारीहरू उत्पादन गर्ने, कसरी आधुनिक कृषि प्रणालीतिर जाने भन्ने विषयलाई शुद्ध चाहिँ तपाईँको विषयवस्तु बनाएर हामी वार्ड तहसम्म पुगिसकेको अवस्था थियो होइन। हामी त्यसरी हामी चाहिँ हाम्रो अब यो झगडा गरेर जुलुस आन्दोलन नारा लगाएर अब यहाँ हुँदैन। हामी जनताको माझमा हामी पुग्न सकेनछौँ। हामीले गरेका परिवर्तनहरूलाई हामीले जनता माझमा सुनाउन सकेका रहन्छौँ। जनताकामा अब हामीले पुर्याउनु पर्छ र अहिलेको भएको सरकारले जुन खालको व्यथितिहरू गर्छन् त्यसलाई खबरदारी गर्दै जानुपर्छ भन्दा हामी त गाउँमा थियौँ नि, जिल्लामा थियौँ नि। अब स्थायी कमिटी बैठक पनि अहिले बसिरहेको अवस्था छ। हजुर, यो बसिरहेको स्थायी कमिटी बैठकमा प्रधानमन्त्री स्वयं पुग्नु भएन, अहिलेसम्म पुग्नु भएको छैन भनेर हामीलाई भर्खरै मात्रै जानकारी प्राप्त भयो। अब यो विषय उठान गर्ने भनेर अर्को समूहले भनिरहेको छ, नेपाल र प्रचण्ड समूहले चाहिँ यो विषय उठान गर्ने र यो फिर्ता लिनुपर्छ भन्दै गर्दा प्रधानमन्त्रीको यो डिसिजन अथवा मन्त्रीमण्डलको यो डिसिजन अब के गरिनु उत्तम हुन्छ, अथवा चाहिँ यो पार्टीको खिचतानी अथवा पार्टीको प्रेसरमै फिर्ता हुने त होइन? म यो विषयमा ठ्याक्क प्रवेश गर्नुभन्दा पहिला दाजुलाई म एउटा विषय क्लियर पार्न चाहन्छु। उहाँले पटक हामी कार्यक्रमको अन्तमा मैले त्यहाँ प्रवेश गर्छु। उहाँले पटक विषयवस्तु राष्ट्रपतिसँग जोडेर केही विषय राख्नु भएको छ। त्यति बेलाका सामान्य प्रधानमन्त्रीज्यूले राष्ट्रपति समक्ष सिफारिस गरेको कुरालाई अस्वीकार गर्ने र केपी ओली प्राइम मिनिस्टर भएपछि त्यही कुरालाई चाहिँ एक्सेप्ट गर्ने जुन कुरा उहाँले पटक उठाउनु भएको छ, मैले भनौँ यसलाई स्पष्ट के पार्नु भने 2074 साल मङ्सिरमा आम निर्वाचन सम्पन्न भयो। झन्डै 2/3 नजिक नेकपाले जनमत प्राप्त भयो। यसको अर्थ के थियो भने सरकारको नेतृत्व जनताको म्यान्डेटको आधारमा भन्न सकिने ठाउँ के थियो भने सरकारको नेतृत्व कसले गरेको थियो, कसले गर्दैछ, नेकपाले अब गर्दैछ भन्ने कुरा, सरकार नेकपाले बनाउँदैछ भन्ने कुराको त्यो जनताको म्यान्डेट थियो। र त्यसभन्दा अगाडि निर्वाचन नेपाली काङ्ग्रेसको नेतृत्वको सरकारले निर्वाचन गरेको थियो र त्यो निर्वाचन सम्पन्न गर्ने सरकार भनेको एडक कमिटी हो, त्यो कुनै कार्यकारी मन्त्री परिषद होइन। यो एडक कमिटी तदर्थ चाहिँ मन्त्री परिषद थियो र त्यो मन्त्री परिषदले नयाँ जनादेश प्राप्त भइसकेको राजनीतिक नेतृत्व र राजनीतिक पार्टीलाई
को सरकार बन्नुभन्दा पहिला नै अनि उछिन पाछिन गरेर 2-4 जना मान्छेलाई सांसद बनाइदिइहाल्नु भनेर चाहिँ राष्ट्रपतिलाई सिफारिस गर्ने कुरा त्यो असंवैधानिक हुन्थ्यो। त्यो कुरा नै त्यति बेला सम्म राष्ट्रपतिज्यूले रोक्नुभयो। यो कुरालाई यसरी जान जरुरी छ। जहाँसम्म तपाईले भनेको कुरा मैले उहाँको विषयमा भने जहाँसम्म तपाईले शासन चलाउने भोलि पार्टीले मैले भने पार्टीको प्रेसरले कुनै फिर्ता हुने सम्भावना देखिँदैन। यस्तो सरकारले संवैधानिक अधिकारको उपयोग गरेर निर्णय गर्यो। यो सरकारले गर्ने क्षेत्राधिकारको भित्र दैनिक प्रशासनिक कामकाजको कुरा हो। यो अध्यादेश यो सरकारको आफ्नो राइट्स भित्रको कुरा हो। त्यो राइट्स संविधानको लाई भित्र प्रवेश गरेर उसले गरेको छ। जहाँसम्म सरकारलाई भोलि नीतिगत सुझाव दिने राजनीतिक पार्टी नेकपा एमाले उसले फिर्ता गर्न पर्छ भन्ने र सामान्य प्रधानमन्त्रीज्यूले पनि त्यो आवश्यकता अनुभूत गरेर जाने त्यो अवस्था हुँदा भोलि नेतृत्वले आदरणीय राजनीतिक नेतृत्वले पार्टी कमिटीले गर्ने फैसला कुरामा हामीले केही बोल्न सक्दैनौँ। त्यो फैसला कार्यान्वयन कसरी गर्नुहुन्छ उहाँहरूको कुरा कुन तहबाट जान्छ। भोलि संसदभित्र बिजनेस बन्छ कि यो विषय त्यसले अस्वीकार गर्दा केपी ओलीले नाइ भन्ने कुरा पनि होइन। त्यसकारण भोलि सर्वोच्च अदालतको विषय प्रवेश गरेको छ जहाँसम्म सामान्य प्रधान न्यायाधीशलाई पनि यसको विपक्षी बनाइएको छ चाहिँ। तर विषय जहाँ जान्छ तर के हो भने सरकारले गरेको निर्णय जे आज छ यो आवश्यकताका आधारमा भएको निर्णय हो। यो कहीँ कतै कसैलाई निषेध गर्ने संविधानलाई धुजा बनाउने कुरा होइन र डेढ प्रशासन सञ्चालन गर्न देशको समग्र देशको नेतृत्व गर्न संवैधानिक आयोगहरूलाई अपडेट गर्न पर्ने आवश्यकताका खातिर यो आएको छ। यहाँहरूको महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचारका लागि विशेष धन्यवाद। हस् यहाँलाई पनि धेरै धेरै धन्यवाद। दर्शकबिन आज हामी खास गरेर प्रधानमन्त्रीको लगायत मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले अध्यादेश पारित गर्नुभएको छ, अध्यादेश जारी गर्नुभएको छ। यसपछि देखिएका विभिन्न कुराकानी र खास गरी पार्टीभित्रै अथवा नेकपाको पार्टीभित्र देखिएका खिचातानी र यसले पारेको प्रभाव साथसाथै प्रमुख प्रतिपक्ष दलले यसलाई कसरी हेरिरहेको छ, साँच्चै अध्यादेश यो समयमा ल्याउनु उपयुक्त थियो या थिएन भन्ने विषयमा केन्द्रित गरेर आजको बहस सञ्चालन गर्यौँ। र आजको बहसको लागि नेपाली काङ्ग्रेस निकट नेपाल तरुण दलका उपाध्यक्ष उत्तम चापागाई र नेकपा अथवा सत्तारूढ दलको तर्फबाट अनराज सोबिउका निवर्तमान उपाध्यक्ष महेश बर्तौला उपस्थित भएर आफ्ना महत्त्वपूर्ण विचार अभिव्यक्तिहरू राखिदिनु भयो। भोलि पुनः नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। तबसम्मलाई बिदा दिनुहोस्। नमस्ते।